जय मसीह गेटसेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइन सेवा गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, हामी क्षमा चाहन्छौँ किनकि इन्टरनेटमा केही समस्या आएको कारणले गर्दाखेरि हामीले साविक ठिक समयमा प्रसारण गर्न सकेनौँ र आजको वचनको शीर्षक रहेको छ आत्मिकी हतियारको धार्मिकताको छातीको पाता। पवित्र बाइबलमा जसरी शारीरिक हात हतियारहरू संसारमा हामी देख्दछौँ, त्यस्तै गरेर परमेश्वरको आत्मिकी हात हतियारहरू पनि छ भनेर चाहिँ बताइएको छ। म आजको वचनको थालनी एफिसीको पुस्तक 6 अध्यायको 10, 13 र 14 पद पढेर सुरु गर्दछु र यस खण्डमा यस प्रकारले लेखिएको छ। अब अन्तमा प्रभुमा र उहाँको शक्तिमा सामर्थ्यमा बलवान हौ। 13 पद, यसै कारण परमेश्वरका सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। 14 पद, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीको पाता लगाएर खडा हौ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको हात हतियार सम्बन्धी जो 14 पदमा जो सत्यताको पेटी भनेर चाहिँ एउटा पहिलो हतियार त्यहाँ बताइएको छ। तर यो सम्बन्धी मैले पहिला नै रेकर्ड गरिसकेको छु, तर हाम्रो कम्प्युटरमा केही समस्या आएको कारणले गर्दाखेरि योलाई आगामी दिनहरूमा हामी प्रसारण गर्दछौँ। तर एकैचोटि म दोस्रो हतियार धार्मिकताको छातीको पाता सम्बन्धी चाहिँ आज वचन मैले लिएर आएको छु र यहाँ 14 पदमा धार्मिकताको छातीको पाता चाहिँ आत्मिकी दोस्रो हतियार हो भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी यहाँ देखिने भौतिक संसार छ त्यस्तै नदेखिने आत्मिकी संसार छ भनिकन बाइबलले स्पष्ट गर्दछ। यूहन्नाको पुस्तक 8 अध्यायको 23 पदमा प्रभु येशूले भन्नुभयो, म माथिको हुँ, तिमीहरू तलको हो। तलको भन्नाले तिमीहरू भौतिक संसारको हो, तर म चाहिँ आत्मिकी संसारको हुँ, अदृश्य राज्यको हुँ भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र जो तपाईँ र मैले 5वटा इन्द्रियबाट यो भौतिक संसारलाई देखिरहेका छौँ, तर हामीहरू 5वटा इन्द्रियले देख्न नसक्ने आत्मिकी राज्य अदृश्य संसार पनि छ भनेर बाइबलले स्पष्ट गर्दछ। र अदृश्य संसारमा परमेश्वरले राज्य गर्नुहुन्छ, तर दुष्ट आत्मा पनि त्यहाँ परमेश्वरको राज्यलाई खतम पार्नको लागि चाहिँ उल्लु कि छिपी सिकारीहरू जस्तो भएर ऊ हिँडिरहेको हुँदछ भनेर चाहिँ बाइबलले बताउँदछ। र जसरी भौतिक संसारमा जति पनि घटनाहरू घट्दछ, त्यो घटना चाहिँ पहिला आत्मिकी संसारमा घटिसकेको हुँदछ, त्यसपछि मात्र त्यो भौतिक संसारमा देखिन्छ भनेर पनि बाइबलले हामीलाई छनक दिँदछ। र हामीलाई थाहा छ कि भौतिक संसारमा हामीले जो पहिलो विश्वयुद्ध हामीले सुनेका छौँ, पहिलो विश्वयुद्धमा 2 करोड मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। त्यस्तै गरेर दोस्रो विश्वयुद्ध फेरि भयो। त्यो दोस्रो विश्वयुद्धमा 5 करोड 70 लाख मानिसहरूले ज्यान गुमाउन पुगे। र दुष्ट आत्माले चाहिँ यसरी नाच्ने मास्ने र खतम पार्ने कामहरू गर्दछ र उसको उद्देश्य चाहिँ परमेश्वरको प्रतिरूपमा परमेश्वरको स्वरूपमा बनिएको मानिसहरूलाई खतम पार्ने हो, साथै परमेश्वरको सृष्टिलाई नाश गर्ने हो र मानिसलाई जुदाएर उसले खतम पार्ने हो। त्यही कुरालाई लिएर एफिसीको पुस्तक 6 अध्यायमा हाम्रो दुश्मनी चाहिँ मानिसहरू होइनन्, यानि हाम्रो दुश्मन मान्छे होइन भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट गरेको छ। र दुष्ट आत्मा अदृश्य संसारमा रहेको कारणले गर्दाखेरि यहाँ भौतिक संसारमा पनि लडाइँ छ, साथै आत्मिकी संसारमा पनि लडाइँ छ भनेर चाहिँ बाइबलले बताएको छ। र भौतिक संसारमा जो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जुन 2टा विश्वयुद्धहरू भयो, यो विश्वयुद्धमा यी विभिन्न प्रकारको हात हतियारहरू मानिसहरूलाई नै मार्नको लागि प्रयोग गरेको हामीले देखेका छौँ, यानि सुनेका छौँ। जसरी गोली उनीहरूले चलाए, वर्षा चलाए, ट्याङ्कहरूबाट मानिस मार्ने कामहरू भयो, पानीको जहाजहरूबाट, पाण्डुबीहरूबाट
हवाई स्ट्राइकहरूबाट र आणविक हात हतियारहरू पनि प्रयोग गरिकन मानिसहरूलाई नै यस प्रकारले त्यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा मानिसलाई नै यी हतियारहरूबाट खतम पारे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर जसरी हामीले शारीरिक हात हतियारको नामहरू सुनेका छौँ, मेसिन गन, ट्याङ्क, मिसाइल लगायत आणविक हात हतियार भनेर त्यसरी सुने जस्तो नै पवित्र बाइबलले चाहिँ आत्मिकी हतियार पनि हुन्छ भनेर चाहिँ बताइएको छ। र आत्मिकी हतियारमा पहिलो कुरा चाहिँ सत्यता हो भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 14 पदको क खण्डले बताएको छ भने म आज एफिसीको पुस्तक 14 अध्यायको ख खण्डलाई चाहिँ मैले उद्धृत गर्दैछु। र ख खण्डमा चाहिँ आत्मिकी हतियारको दोस्रो शक्तिशाली वर्षा यानि गोली चाहिँ धार्मिकता हो भनेर चाहिँ यहाँ भनिएको छ। र धार्मिकतालाई चाहिँ धार्मिकताको छातीको पाता भनेर चाहिँ त्यो प्रकारले नाम दिइएको छ। र जुन समयमा परमेश्वरले जो पावल मार्फत यो वचन धरतीमा दिनुभयो त्यस समय रोमी साम्राज्यभित्र उहाँहरू हुनुहुन्थ्यो र रोमी सेनाहरूले सैनिक अस्त्रशस्त्रमा युद्धमा जानु हुँदाखेरि उहाँहरूलाई अगाडिको भागमा छातीमा यानि मुटुमा चाहिँ काँडहरू नलागोस्, भाला वर्षाहरू लागेर मानिस नमरोस् भन्ने हिसाबमा उनीहरूले चाहिँ घाँटीदेखि मुनि यो तलको घुँडादेखि माथिको भागलाई चाहिँ एउटा पाता लगाउँदथे। उनीहरू पाता लगाएर चाहिँ लडाइँमा उहाँहरू जानुहुन्थ्यो। यही कुराको प्रसङ्गलाई लिएर चाहिँ धार्मिकताको छातीको पाता भनेर चाहिँ यहाँ भनिएको छ। र धार्मिकतालाई अङ्ग्रेजी भाषामा राइचियसनेस भनिन्छ। र धार्मिकताको विषयमा सजिलो डेफिनेसन चाहिँ बाइबलले यही नै गर्छ, राइट स्ट्यान्डिङ बिफोर गड, परमेश्वरको अघि ठिक तरिकाले उभिनुलाई चाहिँ धार्मिकता भन्छ भनेर चाहिँ अङ्ग्रेजी भाषामा त्यसरी भनिन्छ। र धार्मिकता को जो छातीको पाता चाहिँ आत्मिकी हतियार हो भनेर चाहिँ यहाँ लेखिएको पनि छ। र हाम्रो छाती मुनि, देब्रे छाती मुनि चाहिँ मुटु हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र दुष्ट आत्माले एक व्यक्तिलाई खतम पार्नको लागि उसले प्राय टार्गेट गर्ने कुराहरू चाहिँ मुटु नै हो भनेर चाहिँ भनिन्छ। र पवित्र बाइबलको हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा हामीले सबभन्दा मुख्य बचाउनु पर्ने कुराहरू चाहिँ हाम्रो हृदय नै हो भनेर चाहिँ धर्मशास्त्रले यो हामीलाई सङ्केत पनि दिएको छ। यो खण्ड हुनेछ हितोपदेशको पुस्तक 4 अध्यायको 23 पद। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले निकाल्न सक्नुहुन्छ, नभएदेखि मैले पढेको यही खण्डलाई तपाईँले साबिक सम्झिदिनुहोस्। र यस खण्डमा यो स्पष्ट लेखेको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छातीभित्र चाहिँ मुटु हुन्छ। मुटुलाई यहाँ हृदय भनिएको छ। र मुटुको जो भाग छ यो चाहिँ मेडिकल साइन्सले पनि महत्त्वपूर्ण भाग भनेर चाहिँ मान्दछ। कुनै पनि हालतमा मुटु बन्द भएको खण्डमा एउटा मानिस मरि नै हाल्दछ। र हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूमा सबभन्दा धेरै काम गर्ने मुटु नै हो। यो मुटुले हरेक 1 मिनटमा 72 पटकदेखि लिएर 100 पटकसम्म धड्कनहरू हानिरहेको हुँदछ भने यो हाम्रो मुटुले 1 मिनटमा 5 लिटर रगत हाम्रो शरीरको विभिन्न अङ्गहरूमा यसले प्रेसर यानि पम्प गरिरहेको हुँदछ। सम्झिनुहोस्, 1 मिनटमा 5 लिटर रगत चाहिँ हाम्रो शरीरको जताततैको भागमा यसले पम्प गर्नुपर्छ भने यसले कत्रो ठुलो तागत लिएर, कति धेरै परिश्रम गरेर, कति धेरै चाहिँ शक्तिहरू लिएर चाहिँ यसले काम गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरालाई तपाईँले थाहा गर्न सक्नुहुन्छ।
र हितोपदेशको पुस्तक 4को 23मा मैले अघि पढेर तपाईँहरूलाई सुनाइसकेको छु। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। र तपाईँको मुटु चाहिँ सारा जीवनको मूल हो। र हाम्रो आत्मिकी हात हतियारको दोस्रो खण्डमा धार्मिकताको छातीको पाता लगाओ भनेर चाहिँ त्यहाँ लेखिएको कारण चाहिँ मुटुलाई जोगाओ भनेर चाहिँ परमेश्वरले तपाईँ र मलाई यो सम्झना गराउनु भएको, यानि उहाँले सचेत गराउनु भएको हो। र दुष्ट आत्मा एकदमै चलाक छ। दुष्ट आत्मालाई प्रभु येशूले झुटको पिता पनि भन्नुभयो। र यसले तपाईँको मुटुलाई आक्रमण गर्नको लागि, तपाईँको स्वास्थ्य बिगार्नको लागि, तपाईँलाई खतम गर्नको लागि, तपाईँको मुटुलाई यसले विभिन्न प्रकारको खबरहरू ल्याएर विभिन्न प्रकारको अदृश्य त्यो देख्ने कुराहरूबाट मुटुमा आक्रमण गरेर तपाईँलाई खतम पार्नको लागि यसले कोसिस गरेको हुँदछ। र त्यही कारणले गर्दाखेरि बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि जे पाए त्यही तपाईँ हामीले हेर्न हुँदैन, जे पाए त्यही ती कुराहरू हामीले सुन्न हुँदैन। न समात, न चाख, न हेर भनेर जो वचनमा भनिएको छ, ती कुराहरूमा हामीले सजग रहेको खण्डमा हामीले आफूलाई नै यानि सहायता गर्दछौँ, यानि मुटुलाई हामीले बचाउँदछौँ। पहिला मेरो एउटा एकदमै नराम्रो बानी के थियो भने, जहाँ कुनै पनि एक्सिडेन्ट हुन्थ्यो म कुदेर पुगिहाल्थेँ। त्यो एक्सिडेन्ट हेर्नको लागि सबभन्दा अगाडि त्यहाँ सुन्नु बित्तिकै कुदेर म त्यहाँ पुगिहाल्थेँ। जहाँ काहीँ कतै झगडा भयो भने त्यहाँ कुदेर पुगिहाल्थेँ, त्यहाँ हेर्नको लागि, सुन्नको लागि। यस्तो नराम्रो बानी थियो मैले जबसम्म प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ चिनेको थिइनँ। र एक दिनको कुरा हो, मेरै अगाडि एउटा सानो 4 वर्षे जस्तो बच्चीलाई ट्रकले किचाएर मार्यो। त्यो बच्ची फ्याट्टै त्यहाँ लड्यो। त्यसको जुन शरीरको भाग फुटेको थियो त्योबाट निक्लेको रगतमा बाफ आइरहेको थियो। म त झन्डै लडेँ। र त्यो समय मैले महसुस गरेँ कि त्यो दृश्यले मेरो मुटुलाई हानेछ र म आफै त्यहाँ झन्डै फेन्ट भएँ भन्ने कुरा मैले महसुस गरेँ। र हामीले सबै कुराहरूभन्दा ज्यादा चाहिँ हामीले आफ्नो मुटुलाई बचाउनु पर्दछ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। र तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्न चाहनुहुन्छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन तपाईँको पापी शरीरले जे कुराहरू हेर्न माग्दछ त्यो हेर्न छोड्नुहोस्। तपाईँको पापी स्वभावले जे जति कुराहरू सुन्न माग्दछ ती कुराहरू सुन्न छोड्नुहोस्, किनकि त्यो तपाईँको मुटुको लागि राम्रो छैन। र यहाँ दोस्रो जो आत्मिक हात हतियारको दोस्रो धार्मिकताको छातीको पाता भन्ने चाहिँ जुन कुरा छ, र तपाईँले दोस्रो हतियार प्रयोग गर्नको लागि चाहिँ तपाईँले के कुरा हेर्दै हुनुहुन्छ त्यसमा तपाईँ होसियार हुनुपर्छ। के कुरा सुन्दै हुनुहुन्छ तपाईँ त्यसमा होसियार हुनुपर्दछ। म अमेरिकाको बाइबल कलेजमा पढ्दै गर्दाखेरि त्यहाँ कतिजना आत्मामा एकदमै अगाडि बढेका साथीहरू रहेछन्, हाम्रै क्लासमेटहरू। उनीहरूलाई कति समयमा अरू साथीहरूले तपाईँको विषयमा फलानले यस्तो भन्दै थियो भन्ने चाहिँ त्यस्तो प्रकारको कुराहरू यानि कुरा काटेको कुराहरूको खबर लिएर आउनुहुन्थ्यो। त्यो समयमा ती साथीहरूले भनिहाल्नुहुन्थ्यो कि म त्यसलाई लिँदै लिन्न, आई डोन्ट टेक इट भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। म त्यसलाई लिँदै लिन्न भनेर चाहिँ भन्नुहुन्थ्यो। उहाँहरूले त्यो खबरलाई मुटुमा पस्न दिनुहुन्थेन। तर जो व्यक्तिले जो धार्मिकताको छातीको पाताको अभ्यास गर्नुभएको छैन र तपाईँलाई त फलानले यस्तो नराम्रो भन्दै थियो, तपाईँको त यस्तो विरोध भयो फलान ठाउँमा, त्यस्तो भयो भन्दाखेरि यदि धार्मिकताको छातीको पाता सम्बन्धी नबुझेको एकजना विश्वासी हुनुहुन्छ भने त्यहाँ दुष्ट आत्माले त्यो व्यक्तिको हृदयमा यानि मुटुमा आक्रमण गर्न सक्दछ। तर यहाँ हामीलाई पवित्र बाइबलले यो स्पष्ट गराएको छ कि हामीले चाहिँ ती कुराहरू लिन हुँदैन। र रोमीको पुस्तक 1 अध्यायको 17 पदमा धार्मिकता चाहिँ विश्वासबाट आउँछ भनेर चाहिँ स्पष्ट लेखिएको छ। र हाम्रो धार्मिकता जो छ यो चाहिँ विश्वासबाट आउँछ। अब्राहमले परमप्रभु परमेश्वरले भन्नुभएको कुरामा विश्वास गर्नुभयो र उहाँ धार्मिक गनिनुभयो
भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि जो तपाईँले प्रभुको वचनमा विश्वास गर्नुभएको छ, प्रभु येशूलाई विश्वास गर्नुभएको छ, उहाँको बौरी उठाइलाई विश्वास गर्नुभएको छ, ती कुरालाई नै बाइबल धर्मशास्त्रमा धार्मिकता भनेर गनिएको छ। तर दुष्ट आत्माले चाहिँ तपाईँलाई यी विभिन्न कुराहरू, तपाईँको विगतमा घटेको घटनाहरू, यानि तपाईँको सोचमा आएका कुनै पनि नराम्रा कुराहरू सम्झाएर तपाईँ धार्मिक हुनुहुन्न भनेर चाहिँ यसरी दोष लगाउन सक्दछ। तर त्यसको झुटलाई तपाईँले विश्वास नगर्नुहोस्। धार्मिकता चाहिँ विश्वासबाट आउँदछ भनिकन रोमीको पुस्तक 1:17 बताएको छ र बाइबलले तपाईँलाई एक धर्मी व्यक्ति भनिकन गनेको छ। र आत्मिक हतियार, आत्मिकी दोस्रो हतियार तपाईँले धार्मिकताको छातीको पाता जहिले पनि ओढ्नुहोस् र आफ्नो मुटुलाई जोगाउनुहोस्। यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।